हेलो फ्रेन्ड, फेरि आज म हजुरको लागि एउटा न्यू टपिक नि भिडियोमा लिएर आएको छु र आशा विश्वास छ यो पनि भिडियो धेरै नै धेरै मनपर्छ र हजुरलाई एउटा म रिक्वेस्ट गर्न चाहन्छु, यो भिडियो मन पर्यो भने र राम्रो लाग्यो भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्नु र लाइक गर्नु र बेल आइकन दबाउनु। म यस्तै खालको भिडियो लिएर आइराखेको हुन्छु, म नेटमा राख्ने बित्तिकै हजुरलाई सबभन्दा पहिला हेर्न सक्नुहुन्छ र यो पनि फ्री छ, केही पैसा लाग्ने छैन हजुरको। हस्त हजुर को टाइम नलिकन आफ्नो टपिकलाई लग्छु र हजुरलाई म यो भन्न चाहन्छु, प्लिज यो पुरै भिडियो हेर्नु, बल्ल गएर हजुरले केही सिक्न सक्नुहुन्छ। र आजको टपिक यो रहेछ साथी, सबैजना पढे लेखेको हुनुहुन्छ तर केही न केही इङ्ग्लिस बोल्नमा लेख्नमा डाउट रहन्छ। हजुरले इङ्ग्लिस बोल्दाखेरि जस्तै अरबीमा कसरी लेख्ने, कसरी बोल्ने, बुझ्न सक्ने, धेरै दुनियाँको जुन पनि भाषा किन्न होस् हजुरले यो एउटा ट्रान्सलेट एप्लिकेसन छ, जो यसबाट उसको मद्दतले गर्दा हजुरले पढ्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ र कसैलाई मेसेज गर्न सक्नुहुन्छ। त हस्त हजुरको टाइम नलिकन म अब आफ्नो टपिकतिर लाग्छु र यो यस्तो एप्लिकेसन छ साथी, पुरै मोबाइलमा सपोर्ट गर्छ। हजुरले यहाँ वाट्सएपमा च्याटिङ गर्न सक्नुहुन्छ र फेसबुक भयो, इमो भयो, या मोबाइलको मेसेज भयो, चाहिँतिर यो पुरै सपोर्ट गर्छ। हस्त यो चाहिँ कसरी युज गर्छ म हजुरलाई बताउँछु। त सबभन्दा पहिला हजुरले एप्लिकेसनमा जानु र यो भिडियो अलिक लामो हुन्छ, प्लिज पुरै भिडियो हेर्नु, ग्यारेन्टी नै हजुरले केही न केही नलेज पाउनुहुन्छ यसबाट। सबभन्दा पहिला हजुरले प्ले स्टोरमा गएर होइन दुईवटा एप्लिकेसन डाउनलोड गर्नुपर्छ, जुन चाहिँ धेरै सामान्य छ होइन, एउटा जी बोर्ड, यो म अलरेडी डाउनलोड गरेको छु, र एउटा गुगल ट्रान्सलेट, यो दुइटै डाउनलोड गर्नु है। म अलरेडी डाउनलोड गरिरहेको छु, त्यही भएर यहाँ अप्सन सो गरिरहेछ डाउनलोडको होइन। डाउनलोड गरेपछि जस्तै यहाँ ट्रान्सलेटमा क्लिक गरिदिनु, ट्रान्सलेटमा क्लिक गरेपछि यसरी ओपन गरेर फिनिस गरिदिनु, यसरी छोडिदिनु, यसलाई केही गर्नु पर्दैन होइन, बैकानु र जी बोर्डमा क्लिक गर्नु र यसमा हजुरले इनपुट मेथड सिलेक्ट गर्नु, यहाँ जी बोर्ड सब क्लिक गर्नु, सेट गर्नु, सेट परमिसन क्लिक गर्नु, एलाउ गर्नु, डन गरिदिनु। त हजुरले यहाँ हेर्न सक्नुहुन्छ कि यहाँ कति ल्याङ्ग्वेज छ, हेर्नु त, हेर्नु त, धेरै नै ल्याङ्ग्वेज छ, कति ल्याङ्ग्वेज चाहियो हजुरलाई, जुन चाहिँ थाहा छ हजुरले सबै ल्याङ्ग्वेज युज गर्न सक्नुहुन्छ र सबै भाषामा सबैलाई ट्रान्सलेट गर्न सक्नुहुन्छ। त्यो चाहिँ कसरी गर्ने म हजुरलाई बताउने छु, हजुरलाई पछाडि आउनु। र मानव म चाहिँ एउटा साथीलाई हजुरलाई प्र्याक्टिकल गरेर बताउँदैछु होइन, वाट्सएपमा जानु, यो इमो वा फेसबुक चाहिँ होइन यो सपोर्ट गर्छ, तर म हजुरलाई एउटा साथीलाई म यो बताउँछु होइन, वाट्सएपमा जानु कुनै साथीलाई, र यो चाहिँ अप्सन कसरी कसरी आउँछ त्यो हजुरले यसो जिबोर्डले सेलेक्ट गर्ने बित्तिकै हजुरको किबोर्ड मोबाइलको यसरी सो गर्छ र यसमा अलिकति अझै काम बाँकी छ साथी होइन। यो गर्नको लागि हजुरले सबभन्दा पहिला अब हजुरले कुन ल्याङ्ग्वेजबाट कुन ल्याङ्ग्वेजमा, जस्तै यो किप्याड इङ्ग्लिसमा हुनुपर्छ र हजुरले इङ्ग्लिसमा लेख्दाखेरि होइन, जस्तै नेपाली चाहिन्छ भने नेपालीमा राइट हुनुपर्छ होइन, या कि हजुरले कखबाट लेख्न चाहनुहुन्छ त्यो चाहिँ जसरी लेख्न सक्नुहुन्छ र चाहनुहुन्छ त्यही हिसाबले सेट गर्नुपर्छ। त त्यसको हिसाबमा हजुरलाई सबभन्दा पहिला हामीले सेट गर्नुपर्छ, सेटिङमा जानु यसको, यहाँ ल्याङ्ग्वेज छ, ल्याङ्ग्वेजमा जानु, अब हेर्नु यहाँ एड गर्नुपर्छ कुन ल्याङ्ग्वेजमा हाम्रो किबोर्ड हुनुपर्छ र कुन ल्याङ्ग्वेज हामीलाई चाहियो। त जस्तै हामीले त सबभन्दा पहिला नेपाली चाहियो, म नेपाली लिइरहेछु, धेरै नेपाली यहीँबाट नेपाली कता छ, यहाँ छ, ल हेर्नु, अब हेर्नु नेपाली कति कुन खालको चाहियो, इन्डियन ल्याङ्ग्वेजको हिसाबले चाहियो कि ल्याटिन भाषाको हिसाबले चाहियो कि हाम्रो नेपालको हिसाबले चाहियो, हाम्रो नेपालको हिसाबले चाहियो, र यसमा म डन गरिदिएँ, सरी एउटा मिस्टेक भयो है, यसरी देखाउँछ। त हजुरलाई कसरी लेख्ने, हजुरले हर सिकार दुरीगार हातमा हातलाई टिपेर हो कि कखाउको हिसाबमा हो कि, या कि हजुरको किबोर्ड इङ्ग्लिसमा हुनुपर्छ, जस्तै एबिसिडीमा लेख्नुहुन्छ ताकि उता नेपालीमा लेखाओस्, यस्तो चाहियो कि ह्यान्ड राइटिङ चाहियो कि हातले लेख्ने हो कि, या कि त्यस्तो चछपा चाहियो, डाइनामिक कुन हिसाबले चाहियो। त मेरो हिसाबमा कसैले केही एक्टिभ नगएर यसलाई डिएक्टिभ गरिदिनु, हजुरले एबिसीमा लेख्नु तर नेपालीमा हुनुपर्छ, यसलाई क्लिक गर्नु र यसलाई डिएक्टिभेट गरिदिनु र यसलाई डन गरिदिनु, बस यति मात्र गर्नुपर्छ, हजुरले पछाडि आउनु। अब हजुरलाई कसैले केही टाइप गर्नु छ या लेख्नु छ भने यो तिनवटा धरको छ बुन्दा, 1 2 3 मैकको सामनेमा होइन, यसमा क्लिक गर्नु र यो अन्डरस्टुडमा गरिदिनु र यहाँ ट्रान्सलेट लेखेर ट्रान्सलेटमा क्लिक गर्नु र ओके गर्नु। अब हेर्नु
यहाँ चाहिँ इंग्लिश अटोमेटिकली भ्याज हजुरले यता लेखेपछि त इंग्लिश आउँछ हजुरले यहाँ राइट कुन भाषामा गर्ने जस्तै अब म नेपालीमा गर्नु छु त म नेपाली खोज्नु पर्यो हैन साथी ल नेपाली भयो अब हेर्नु साथी फेरि तीन ढल्कामा जानु ट्रान्सलेसनमा क्लिक गर्नु अब यता नेपाली हो त इंग्लिश अब म जस्तै यसमा केही लेख्छु अब हैन अब हेर्नु कसरी आउँछ भनेर म यहाँ लेख्दै छु हाम्रो देशको नाम हाम्रो हेर्नु यहाँ हाम्रो इङ्ग्लिसमा पनि छ हिन्दीमा पनि छ तर नेपालीमा पनि छ त हामीले यहाँ नेपालीमा दिनुपर्छ ताकि इङ्ग्लिसमा प्रोपर हुन्न नेपालीमा लेख्यो भने प्रोपर आउँछ हाम्रो स्पेस देश यहाँको नाम नेपाल हो ल हेर्नु त द नेम अफ आवर कन्ट्री इज नेपाल इङ्ग्लिसमा कसरी आयो हेर द नेम अफ आवर कन्ट्री इज नेपाल भेरी सिम्पल अब हजुर यसलाई क्लिक गर्न सक्नुहुन्छ यसलाई क्लिक गरिदिनु हेर्नु त हामीले नेपालीमा लेखेको ए टु जेड एक्ज्याक्ट पुरै करेक्ट उसमा लेखेर आयो फेरि हजुरले चाहनुहुन्छ भने हामीलाई यही भाषा हामीले नेपालीमा लेख्नु पर्यो तर अरू भाषामा चाहियो जस्तै हाम्रो नेपालीमा यहाँ लेखेर जस्तै अर्को भाषामा चाहियो जस्तो मान्नु अरबी भाषामा चाहियो ठिक छ त मैले हामीले फेरि म लेखेँ यहाँ हाम्रो देशको नाम नेपाल हो अब हेर्नु हामीले यहाँ हाम्रो देशको नाम नेपाल हो भनेर लेख्न लेखेका छौँ तर उता अरबिकमा लेखिदिएको छ हेर्नु यी चाहिँ हाम्रो देशको नेपाल हो यो अरबिकमा आयो अब यसरी हजुरले कसैले पनि हेर्नु हजुरले जब टाइपिङ गर्नुहुन्छ भने धेरै इन्ट्रेस्टिङ छ हजुरले टाइपिङ गर्नुहुन्छ भने उसले के बुझ्छ धेरै ल्याङ्ग्वेज आउँछ पुरै कति ल्याङ्ग्वेज आउँछ कति ल्याङ्ग्वेज मानव हजुरको साथीले कसैले होइन यो मैले क्लिक गरिदिएँ यसो गयो फेरि ट्रान्सलेसनमा क्लिक गर्नुहुन्न मानव हजुरको साथीले अरबीमा लेखेर पठायो तर हजुरले थाहा छैन त हजुरले यसलाई के गर्नु क्लिक गर्नु र यसलाई के गर्नु कपी गरिदिनु कपी गर्नुभयो फेरि ट्रान्सलेसनमा जानु अब यसलाई कपी गर्नुभयो होइन हामीलाई कुन भाषामा चाहियो नेपालीमा चाहियो त्यसो भए यहाँ चाहिँ नेपाली युज गर्नु यहाँ चाहिँ नेपाली सेलेक्ट गर्नु यहाँ चाहिँ अरबिक यहाँ चाहिँ पेस्ट गर्नु हेर्नु यहाँ अरबिक राखेको उता नेपाली राखेको हेर्नु यसलाई अब उसको ट्रान्सलेट दिएको हाम्रो देशको नाम नेपाल उता अरबीमा के लेखेको छ त हजुरको कुनै साथीले कुनै भाषा होस् कुनै भाषा होस् हजुरको साथीले फेरि म यहाँ नेपाली एकछिन मेरो नेपाली सेलेक्ट गरेँ र यता म इङ्ग्लिस सेलेक्ट गरिदिएँ हजुरको साथीले मान्नु होइन क्लिक गरिदिनु फेरि क्लिक गर्नु मानु हजुरको साथीले अरू कुनै अर्को साथीले होइन हजुरले यहाँबाट नेपालीमा च्याटिङ गर्नुहुन्छ यहाँ नेपालीमा च्याटिङ गर्नुहुन्छ तर उसले के अरे तामिलमा लेख्यो कुनै भाषामा कुन दुनियाँको कुनै भाषा जुनै जति भाषा छ हजुरले चेन्ज गर्न सक्नुहुन्छ हेर्नु क्यानाडाको भाषा भयो कोरियन मानु कोरियन भाषा यहाँ हजुरले लेखिदियो तिम्रो नाम के हो तिम्रो तिम्रो नाम के हो ल हेर्नु साथी हामीले यहाँ नेपालीमा लेखेको तर उता के अरे कोरियन भाषामा चेन्ज भइरहेछ सपोज मानु मैले कोरियन भाषामा यसलाई क्लिक गरिदिएँ उसले कोरियन भाषामा मेसेज गरेको हजुरलाई थाहा छैन किनकि कुनै भाषा त हामीले आउनु न त यसलाई के गर्नु कपी गर्नु मुस्किल छैन कपी गरिदिनु र हजुरले फेरि ट्रान्सलेसनमा जानु र यता हजुरले कोरियन गरिदिनु अब त्यसलाई सेलेक्ट त गर्नुपर्छ होइन केबाट गरिरहनुहुन्छ डाक्टर केमा जानु होइन के अप्सनमा जे के एल हेर्नु यहाँ कोरियन सेलेक्ट गरिदिनु र उता नेपाली हाम्रो आयो अब यहाँ हजुरले पेस्ट गरिदिनु उसलाई हेर्नु
एटोमेटिक उता दिन्छ तिम्रो नाम के हो भनेर, किनकि कोरियनमा हामीले आउन त यहाँ कोरियन भाषामा दियो त हाम्रो नेपाली सो गइरहेछ। त आशा विश्वास छ यो चाहिँ भिडियो धेरै नै धेरै मन परिरहेको होला र हजुरले किपेडमा पनि यहाँ थरी थरी किसिमको मन नेपाली ल्याङ्ग्वेज सेट गरेको होइन, ठ्याक्कै ती हिसाबले हजुरले कुन भाषाको किपेडमा हजुर लेख्न चाहनुहुन्छ भने यहाँ पुरै भाषामा सेट गर्न सक्नुहुन्छ। जसले मैले बताएको नेपाली भाषालाई ठ्याक्क त्यस्तै नै हजुरले सेट गर्न सक्नुहुन्छ। त हस् त आशा विश्वास यो चाहिँ हजुरलाई धेरै धेरै मन पऱ्यो होला भिडियो। प्लिज मेरो च्यानललाई लाइक गर्नु, सब्सक्राइब गर्नु र आफ्नो साथीलाई सेयर गर्नु। हस् त आजको लागि यति नै।